शिव ओंकारा श्वेतांबर पीतांबर कति राम्रो आहा कति राम्रो कति राम्रो आहा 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 कति राम्रो तपोभूमि ज्ञान भूमि शान्ति भूमि हाम्रो आहा कति राम्रो आहा कति राम्रो आहा कति राम्रो आहा कति राम्रो वसुदैव कुटुम्बकम संस्कृति हो हाम्रो आहा कति राम्रो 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 प्रथम योगी आदि गुरु शिवजी को ज्ञान यही भूमिमा अभ्यास भयो पहिलो योगदान हो प्रथम योगी आदि गुरु शिवजी को ज्ञान यही भूमिमा अभ्यास भयो पहिलो योगदान मनमा पवित्रता भर्ने शिव भूमि हाम्रो आहा कति राम्रो आहा कति राम्रो आहा कति राम्रो आहा कति राम्रो शिव ओम आहा कति राम्रो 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 आर्य अष्टाङ्गिक मार्ग आहा कति राम्रो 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 थाहा छैन कहाँ जानु पर्यो एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता जानक अष्टवक्र संवाद एकल महागीता हो एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता जानक अष्टवक्र संवाद एकल महागीता अष्टवक्र माता सीता जन्मभूमि हाम्रो आहा कति राम्रो आहा कति राम्रो आहा
छन् वेद पुराण शास्त्रभरि प्रोढ पीडा दिए पाप हुन्छ परोपकार पुण्य यही ज्ञानले छन् वेद पुराण शास्त्रभरि प्रोढ सर्वज्ञ वेद वेशको ज्ञान भूमि हाम्रो आहा कति राम्रो आहा कति राम्रो आहा कति राम्रो आहा कति राम्रो परोपकार पुण्य आए आहा कति राम्रो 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 गुप्तवास साधनामा पाण्डव यही आए खतडानी शिव कोरीले दिव्य ज्ञान पाए ओ गुप्तवास साधनामा पाण्डव यही आए खतडानी शिव कोरीले दिव्य ज्ञान पाए योगी ध्यानी तपस्वीको गुरु भूमि हाम्रो आहा कति राम्रो आहा कति राम्रो आहा कति राम्रो आहा कति राम्रो गुरु ब्रह्मा गुरु विष्णु आहा कति राम्रो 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 तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने कल्याणकारी विधि दिए आनन्दमा डुब्ने तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने कल्याणकारी विधि दिए आनन्दमा डुब्ने सिद्धयोगी गोरखनाथको तपोभूमि हाम्रो आहा कति राम्रो आहा कति राम्रो आहा कति राम्रो आहा कति राम्रो हँसीमा खेलीमा धरीमा ध्यान आहा कति राम्रो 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 तपोभूमि ज्ञान भूमि शान्ति भूमि हाम्रो आहा कति राम्रो आहा कति राम्रो आहा कति राम्रो आहा कति राम्रो वसुदैव कुटुम्बकम संस्कृति हो हाम्रो आहा कति राम्रो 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 गुरु शरणं प्रभु गुरु शरणं गुरु शरणं प्रभु गुरु शरणं आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं